र खास त विशेष गरी हामी व्यवसायहरु व्यवसायमै हामीले समय बिताउनु पर्छ नामै बिजनेस बिजनेस भनेको महत्त्वपूर्ण व्यक्ति हो बिजनेस व्यापार बिना संसार अड्दैन आज चीन आज कस्तो भयो भन्दा आज आज भर्खरै माओ सेतङको देहावसनपछि देङ शाओपिङले एउटा खुला अर्थतन्त्र नीति दिँदाखेरि आज चीन आज विश्वको दोस्रो अर्थतन्त्रको बलियो खम्बाको रूपमा आएको छ त्यो जम्मै व्यापार व्यवसाय उद्योग धन्दाले गर्दा भएको हो त्यस्तै हामी पनि व्यवसायहरु आज रहेन भने व्यवसायहरु बाँचेन भने व्यवसायहरुलाई हामी उत्थान गर्न सकेन भने व्यवसायहरुका लागि राज्यले राम्रो मूल नीति लिएन भने व्यवसाय धराशय हुन्छ देश नै धराशय हुन्छ त्यसको परिणाम आज हाम्रो चाहिँ एयरपोर्टमा चाहिँ दैनिक रूपमा चाहिँ हजारौं हजार युवाहरु पलायन भएका छन् के कारण भन्दाखेरि हाम्रो देशमा राम्रो औद्योगिक उद्योग भएन राम्रो कारखाना भएन र हामीले औद्योगिकरण देशलाई लान सकेनौं खाली रान्ति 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 2007 सालमा रान्ति 17 सालमा रान्ति 46 सालमा रान्ति विभिन्न पटक 52 सालमा रान्ति लडाई लड्दा 2063 सालमा रान्ति 72 सालमा रान्ति राजनीति र राजनीतिले गर्दा देशलाई चकनाचुर पार्यो हामी औद्योगिकरणमा देश जान सकेन अहिलेसम्म जान सकेको छैन र यो राज्यले औद्योगिकरण जाने सोच पनि राखेको छैन यो राज्यले के छ भने कहाँबाट आउँछ चाहिँ आफ्नो काम हुन्छ र कहाँबाट आफ्नो दुनु सोचिन्छ भन्दा बाहेकको मानिसहरूले राज्य सत्ता सञ्चालन गर्न सकेनन् त्यसले गर्दा हामीलाई समस्या परेको हो र हाम्रा बालबच्चाहरु विदेशिनु पर्ने बाध्य भएर विदेशिनु परेको छ यो कुरा यहाँ किन बिनाउन अनुरोध गरे भने मलाई आज यो 2-4 दिन अगाडि एउटा कुरा आयो तपाईको अस्ति एउटा सानो कार्यक्रममा मैले बोले पनि संसारका कुनै पनि देशमा देशमा बैंकमा त ठूला ठूला देशहरुमा विकसित भएको देशमा देशको ठूलो अर्थतन्त्र भएको देशमा ब्याज चाहिँ जसले पैसा राख्छ त्यसले ब्याज तिर्नु बैंकले ब्याज तिर्दै रहन्छ राज्यले ब्याज तिर्दै रहन्छ त्यो पैसा फ्रीमा राख्छ जस्तो मैले 1 लाख रुपैयाँ बैंकमा राखे भने तब त्यो पैसाको ब्याज बैंकले दिन नपर्ने रहेछ संसारमा जस्तो चाहिँ युरोप भन्नुस् युरोप भरि तपाईको सबै देशमा कुनै पनि देशमा तपाईँ पैसा राख्नुहुन्छ भने बैंकले ब्याज दिदैन त क्यानाडामा दिएन त अमेरिकामा दिएन चाइनामा दिएन जापान दिएन मैले नामले धेरै देश छन् त सिङ्गापुरमा दिदैन कुनै पनि देशमा तपाईको जनताको पैसा राख्दाखेरि कुनै संस्थाको पैसा राख्दाखेरि त्यो देशले तपाईको चाहिँ त्यो देशमा तपाईको चाहिँ ब्याज तिर्नु पर्दैन ब्याज खाएर बस्ने चाहिँ बस्यो भने देश चाहिँ कस्तो हुन्छ नेपालले जस्तै हुनुहुन्छ नेपालमा के छ भने एउटा युनिलिभर कम्पनीले तपाईको चाहिँ ब्याज लिन्छ उसको नाफा भन्दा बढी ब्याज लाउँछ विदेशमा आउँछ र यहाँको तब आर्मीको ब्याज आर्मीको तब अरबौं पैसा बैंकले राष्ट्रले ब्याज दिन्छ पुलिसको दिन्छ तब निजामती कर्मचारी दिन्छ विभिन्न संस्थाको तब चाहिँ 10% 9% उले ब्याज दिएको हुन्छ र हामीलाई तब चाहिँ थोपार्ने रहेछ तब चाहिँ 8% भन्ने सुरुमा र चाहिँ 15-16% सम्म तब थोपार्ने काम गरिरहेछ कारण म यो कुरा किन यहाँ सम्बन्धित लामो कुरा भनिरहेको छु भने ब्याज तपाईको कुनै पनि व्यक्तिले सिरोको ओडेर तपाईँ घिउ खाने भन्छ नि गाउँतिर त्यस्तो किसिमको चाहिँ त्यो ब्याज दिनु सरकारले ब्याज दिनु हुँदैन कुनै पनि मान्छेले ब्याज दिन्छ भने यहाँले पनि बयङ राख्नु होला मलाई पनि 2-4 हजार रुपैयाँ ब्याज राखेर पैसा राखेर खायो भने मलाई पुग्छ तर म के भन्न चाहन्छु भने यस्तो किसिमको ब्याज हुँदा मान्छेले भन्नुस् हामीले 1 करोड रुपैयाँ ब्याङ्कमा ब्याज राख्यौँ भने तब के हुन्छ कसलाई तब उपलब्धि हुन्छ हुँदैन कसैलाई हुँदैन त्यो जसले राख्छ त्यसलाई मात्रै हुन्छ तर 1 करोड रुपैयाँ व्यापारमा विदेशमा उद्योग लगायो भने कतिजना मान्छेले रोजगार पाउँछन् त रोजगार 10औं जनालाई 5-20 जना पाउन सक्छन् त्यस्तै नेपाली जनताले सबै जनताले उद्योगमा लगायो भने त्यति पैसा चाहिँ ले भयो भने तब चाहिँ के ब्याज सस्तो भयो भने चाहिँ उद्योग मैले देश बन्छ नेपालमा सानो मन्त्र छ यो धेरै ठूलो कुरा गर्नुपर्न विकासको बारेमा पनि मैले ठाउँमा मानिसहरुलाई म यो मोडलमा जाऊ भनेर भनेको छु एकजनाले कुरा उठाए पनि गरेर सदन उठाए पनि मलाई उठाउन खुसी लाग्छ तर लागु भएन अर्थमन्त्री मान्नु भएन मारिहाल्छ नि ठेगाले भन्नुभयो भन्ने कुरा ल्याए मलाई बेलुका मैले भोलिपल्ट सोध्दा त्यसो भन्नु उहाँहरूले त्यस्तै जस्तो यो सम्म यो नेपालमा विदेशीहरु हामीलाई ब्याज मुक्ति दिने एउटा उपाय छ तपाईको यिनीहरुले ब्याजमा जसले ब्याजमा पैसा राख्छ जो ब्याङ्क पैसा त्यसको ब्याज दिनु हुँदैन उ त्यो पैसा बजारमा आउनुपर्छ त्यो बाहिर आउनुपर्छ यदि बाहिर आएर लुगाउनु खोज्छ भने चाहन्छ नोटबन्दी गर्नुपर्छ नोटबन्दी गर्दाखेरि त्यो पैसा आएर त्यो सिज हुन्छ पैसा कसले राख्दैन भने पैसा राख्न बेग्नु भने त सब बाध्य भएर नागाचाले चाहिँ बेग्नु पैसा राख्न आउनु पर्छ भनेको यहाँ बुझ्नु भयो यो त्यसकारण हामीले यो पैसा चाहिँ कसरी नोटबन्दी गरेर तपाईले पैसा राखे भने कुनैले पनि बैंकबाट कारोबार गर्दैन पैसा लुकाएर गायब गर्छ बराबर लुकाउँछ भने त्यो पैसा नोटबन्दी गर्यो भने तब चाहिँ के हुन्छ भने तब चाहिँ त्यो पैसा नोटबन्दी गर्यो भने त्यो पैसा त्यहाँ गायब हुन्छ त्यो पैसा त्यो नोटबन्दी गरेको पैसा नोक्सान हुन्छ त्यो लस हुन्छ तर राज्यलाई फाइदा हुन्छ हाम्रो राष्ट्रलाई फाइदा हुन्छ त्यसै म के भन्न चाहने यो बैंकमा पैसा राख्ने मान्छेलाई ब्याज दिनु हुँदैन र व्यवसायलाई 3% देखि 5% भन्दा बढी पैसामा ब्याज दिनुहुन्न अब हाम्रो नेपाल राष्ट्रिय व्यवसाय महासंघको आन्दोलन यसमा जान्छ हामी यो कुरा बोल्छौं र राष्ट्र के रे हामीले चाहिँ राष्ट्रमै गर्न जुरे यो गरिरहेछौं हामी गरेर भेटौं हामी 3 पल्ट भेट्छौं हामी मेरो कार्यकालमा राष्ट्रमै गर्न जुरे 3 पल्ट भेट्छौं हामी भेट्छौं अब यो कुरालाई हामी ब्याज तपाई नदिनुस् त्यो बुनामै हामी बुनायारसँग सबै संघ छ तपाईको जस्तो कोटसोर व्यवसाय संघ बानसोर व्यवसाय संघ अब 32 व्यवसाय संघ यो व्यवसाय संघको मेरुदण्ड खम्बा हो हामी एक आपसमा नगर मासुका जोइन्ट हो हामीहरु उहाँहरुको सुझावहरु मान्ने नै संस्थाले हामी उहाँहरु हुनुहुन्छ उहाँहरु नवीनजी आफै हुनुहुन्छ गोरखजी आफै हुनुहुन्छ यहाँ चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ के रे शेखरचन्द्रजी आफै हुनुहुन्छ उहाँ उपाध्यक्ष हुनुहुन्छ सबै हामी हाम्रो संस्था हो यो संस्थाले यो बुलन्द यो आज उठाउँ बद्दी मार्ग किन्नु भन्नु म हतनबाट कुदेर गएँ तपाईको गर्दा के गरेर अब स्थानान्तरण गरेर एग्रिमेन्ट छैन फेरि एग्रिमेन्ट नगर्ने उहाँले बनाउन सक्नुहुन्छ एग्रिमेन्ट हो भने हामीले कानुनले बाटा हान्छ एग्रिमेन्ट गरेर वकिल राखेर एग्रिमेन्ट गर्नुस् एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा है यो तब एग्रिमेन्ट गर्नुपर्छ एग्रिमेन्ट गरेपछि एग्रिमेन्टले समाउँछ त्यो यति वर्ष पर्ने एग्रिमेन्ट भनेको 3 वर्ष 5% बढ्ने भयो नि तपाईको 5% हामी बढाइदिउँ क्या मूल्य वृद्धि अनुसार हामी 5% बढाउन सक्छौँ हामी 2 वर्षमा यो पनि हामीले क्लियर कुरा बनाएर एग्रिमेन्ट गरेर काम गरौँ र एग्रिमेन्ट गरेको कर त्यहाँ थोरै कर पनि लाग्छ भनौँ न राज्यलाई ओडालाई त्यो पनि हामी तिर्न तयार हुनुपर्छ त्यो तिरौँ र त्यसरी हामीले चाहिँ काम गऱ्यो भने हामी चाहिँ यो घरबाट केही समस्या सल्भ हुन्छ तर के भने एउटा यो भाडा पनि कस्तो भने मनपरी तन्त्र छ तपाईको एउटाले कति ल्याएछ अरूले कति ल्याएछ अरूले कति ल्याएछ अब कोहीलाई चाहिँ व्यवसायले त तब चाहिँ उसको 50 लाखको उसको चाहिँ सामान छ व्यापार छ उठ्थेपुरी छ तर एउटा सानो एउटा सन्की साहेबको चाहिँ घरबाट पर्ने भयो भने त्यो डुबाइ 0 पार्नुहुन्छ यसको लागि हामीले अलिकति संघहरूले पनि पहल गरौँ र यसरी हामी लागौँ एग्रिमेन्ट गरौँ र चाहिँ यो सुरुमै हामी होस् गरेर व्यवसाय सुरु गरौँ एग्रिमेन्ट नगरिकन सुरु गऱ्यो भने भोलिको दिन अप्ठ्यारो हुन्छ तपाईँको यो चाहिँ हाम्रो फर्मुला नीतिगत कुरा हो फर्मुला हो यो नियम कानुनभन्दा बलियो हामी माथि होइन कोही पनि माथि छैन तपाईँको त्यसले यहाँहरूसँग सुरुमै हामीले एग्रिमेन्ट गऱ्यौँ भने 7 वर्ष हामी काम गरेर त्यो छोडेर अन्त पनि हामी व्यवस्थापन गर्न सक्छौँ नि अब आजको भोलि 7 वर्ष लामो समय हो नि त त्यसले गर्दा यही 1 दशकै झन्झानी हो नि त त्यसले गर्दा हामीले यसरी जाउँ भन्ने लाग्छ म घरबिटीको के अरे घरको भाडा उसको बारेमा यसरी हामी जाउँ र हामीले हरेक काम गर्दा अब चाहिँ व्यवसायले अब एउटा कुरा भन्न चाहन्छु यहाँसँग हामीले तब चाहिँ हामी व्यवसाय हामी इम्पोर्टमा चाहिँ हाम्रो देश चाहिँ परनिर्भर भयो परनिर्भर कसरी भयो भन्दा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हामी गफमा धेरै लाउँछ अब चीन नेपालमा के छ अस्ति एउटा सोधेँ मैले तब तब चाहिँ सचिवज्यूसँग एकजना म घरमा आउनुभएको थियो एकजना तब चाहिँ अनि आएर मैले यो मलको बारेमा के कृषि मन्त्रालय हुनुहुन्थ्यो उहाँलाई यो मलको बारेमा के भनेर सोधेँ मैले मल किन वर्षमा वर्षिनी त मल चाहिँ तब चाहिँ यो सर्टेज हुन्छ मलमा हाहाकार हुन्छ मल किन महँगो हुन्छ म नि किसानको छोरा राम्रोसँग जन्मेको म मलाई थाहा छ तब चाहिँ किन यस्तो आकार हुन्छ भने मल कसैले पाउँदैन तपाईँको किन आकार हुन्छ भने तब चाहिँ सेन्टिग्रेड छ मलमा आजसम्मका सरकारले म हुनुपर्छ यिनीहरू कुनैले पनि सेन्टिग्रेड तब तोडाइरहन्छन् पञ्चायत कालदेखिको एउटा मान्छेले एउटा फ्यामिली के नियम भन्दा 25,000 मेट्रिकभन्दा चाहिँ घटी चाहिँ मल आयात गर्ने मान्छेले कन्टेनर हाल्न नपाउने भनेर नियमले लेखाएको छ उसले कत्रो विधाता कत्रो त्यो भन्नु त्यो विधाता अलिकति चलमल गरे कि अरूले टेन्डर पारे कि 4-5 वर्ष दाललाई मैले गाली गर्थेँ पचनजीका त घरबिटलाई म गाली गरेँ किन ल्याएर भनेर भनेको थिएँ मैले क्या उसलाई ठेका पर टेन्डर परेको थियो अनि उसले चाहिँ मल चाहिँ ल्या नल्याएर मैले गाली गर्थेँ त्यो दिनबाट उसलाई गाली गरेर छोडेँ मैले किन भन्दा ऊ 25,000 मेट्रिक उसले ल्याएर दिन्छ पहिला त्योले 25,000 मेट्रिक नल्याउने मान्छेले नपाउने त सुरुले उहिले जसले काम गर्यो त्यसले पाउने अरू नपाउने र सेन्डिकेट लाउँदा महँगो भाडा मल ल्याउने अब आज हाम्रा युवाहरू विदेश जानुभएको छ तपाईँको यत्रो चाहिँ 7-7, 5-6 लाख चाहिँ तब चाहिँ नेपालमा एयरपोर्टमा डेली आउँछन् तपाईँको आइरहेछन् त्यो निराकरण गरेर कृषिलाई तब चाहिँ इन्डियाबाट आउने भारतबाट आउने मललाई खुला छोड्नु भयो नि त तर नेपालको सरकार कुनै पनि सरकारले मल फ्रीमा छोडेन र त्यहाँ पनि हाम्रा युवाहरू गाउँका मान्छेहरू अल्मलिँदै तब त्यो इन्डियाबाट आउने तरकारी सागसब्जी चीनबाट आउँछ तब स्याउ मात्रै 4 अर्ब 5 अर्ब स्याउ आउँछ तब त्यो स्याउ हुम्ला गाडी पुगेको छ तीबाट ल्याए जस छ त्यहाँ खायो भने किन ल्याउनु पर्यो कता कता त्यो मलाई फाल्ने पानी नै हो त्यो सब्जी फाल्ने पानी नै हो सब्जी किन बाहिर ल्याउनु पर्यो तर सरकारलाई थाहा भइदिएर पनि एउटा क्वारेन्टाइन सुद्धा त भन्सामा जान सक्दैनौँ quarantine care bad brown salmon, rotin brown salmon, quarantine had a puyo softy, mall bako, of Uri Haleko, B Haleko, Sophie and the Kahano by the Harato. You got a horrid Kurama way of conductor, the San Sanakura got the Vanamati, Sargalipus, the Tulugu Ganabana. I'm like the Tulugu Ganabana. Men go back to Baramati, Ben Passon Daraway, I'm sorry, but Patini Passon Daraway, Sophie, you Nepali, Tabu do my Dunzo. Beside my Dunzo. तर यो कुरालाई अब सरकारले ध्यान दिन सक्दैन तर यो कुरा यही एजेन्डा हामी म अहिले यहाँहरुसँग विनम्र अनुरोध गर्छु हाम्रो संस्था भनौं न एउटा भातृ संस्था संस्थाको यो गौशाला व्यवसाय र हामी सबैजना भएर यो एजेन्डा लान्छौं र यो कुरा राख्छौं एकचोटी हामी यो राख्छौं त्यसकारण यहाँहरु के भन्छ भने हामी हरेक कुरा हामी कमजोरी मैले जड कुरा भने त म किन यो कुराहरु अरु कुरा गरे भन्नुहुन्छ भने हामी व्यवसायलाई हामीलाई असर पारिया छ हामी नोक्सान गरेछ यहाँ होटल व्यवसायको साथी हुनुहुन्छ होटल व्यवसायसँग साथी हुनुहुन्छ म भर्खर वक्ता हुनुहुन्छ पूर्व वक्ता र साथीहरु सबैलाई होटलमा नि महँगो पर्ने सब्जी महँगो पर्ने थिएन तरकारी महँगो पर्ने थिएन टुरिस्टहरु आउँछ सस्तो परे पनि टुरिस्टहरु आउँथे हामीलाई फाइदा हुन्थ्यो तर त्यो कुरा पनि इन्डियाबाट आउने जम्मै चीज उठाएर नेपालको चीजलाई विस्थापन गर्ने काम सरकारले गरेको छ यसकारण गर्न हामीलाई ठूलो असर परेको छ जस्तो भन्नु तपाईं चाहिँ हरेक चीजमा तपाईं यो गाडीको कुरामा त्यस्तै समस्या गाडी तपाईं चाहिँ अब गाडी तपाईं चाहिँ के रे जापानबाट आउने गाडीमा तपाईं के रे उसमा के रे साउदी अरब र कतारमा कतार जस्ता देशमा तपाईं चाहिँ जापानका गाडी आउँछन् तपाईं चाहिँ त्यहाँ रिकन्सिप पुरानो गाडी आउँछन् तर नेपालमा इन्डियाका मातृ गाडी चलाउनको निमित्त नेपालमा चाहिँ पुरानो गाडी ल्याउन पाउनु भन्ने तपाईको पहिला यस्तो स्थिति छ त्यसले हरेक कुरामा सरकारको ध्यान जगाउने काम हामीले गरेका छौँ नेपाल व्यवसाय महासंघले यी सबै संघको संघमा आबद्ध भएर सबै संघको सहयोगमा हामीले 10,000 व्यक्ति अस्ति चाहिँ त्यहाँले दुर्गा पछाएर तपाई चाहिँ अर्को एउटा पार्टी गरेर भन्दिन कसले हो तपाई चाहिँ जुलुस निकाल्थे त्यो ती पार्टी जुरो वर्ष त होइन त्यो अर्को पार्टी भन्दा चाहिँ हाम्रो बढी व्यवसाय जम्मा थियो अस्ति हाम्रो चाहिँ के अरे बैंकको जुन जुलुसमा बैंकको विरुद्ध ब्याजको विरुद्ध हामी सरको आजमा यो सबै 21 वटा संस्थाले निकालेको जुलुस ठुलो थियो तपाईहरु हेर्नु होला मिडियामा हेर्नु होला सबै हेर्नु होला हामीमा व्यवसायमा कुनै दम कुनै बोल्नेमा दम अल्छेले यो महासंघ अल्छेले कम गर्ला भन्नु नसक्न नरहेले हामी लाग्छौं लागिरहन्छौं सधैँ निरन्तर लागिरहन्छौं व्यापारी संस्था म पढ्न बस्नेसम्म हाम्रो साथीहरु पनि त्यस्तै हुनुहुन्छ सबै साथीहरु म हेर्छु म तपाईको सबै एक्टिभिटी राम्रो छ यो महासंघ दर्ता भएदेखि हामी आबद्ध भएपछि हामी गोलबद्ध Bukan di guru mah